everybody. Some grammar rules are given below. I am going to write about it. ACTIVE active voice को SUBJECT active voice को subject लाई PASSIVE passive voice मा एक्टिभ भोइस को सब्जेक्ट लाई पैसिभ भोइस में OBJECT ऑब्जेक्ट कर्म ऑब्जेक्ट बनाइन्छ त्यस्तै गरेर नंबर 2 मा चाहिँ छ एक्टिभ भोइस को ऑब्जेक्ट लाई ACTIVE एक्टिभ भोइस को OBJECT ऑब्जेक्ट लाई एक्टिभ भोइस को ऑब्जेक्ट लाई PASSIVE पैसिभ VOICE भोइस मा के त एक्टिभ भोइस को ऑब्जेक्ट लाई पैसिभ भोइस मा SUBJECT सब्जेक्ट लाई कर्ता काम गर्ने वाला सब्जेक्ट कर्ता बनाइन्छ। नंबर 3 मा छ मेन भर्ब मुख्य क्रियालाई MAIN मेन VERB भर्ब मुख्य मेन भर्ब मुख्य क्रिया लाई V3 अर्थात PAST पास्ट PARTICIPLE पास्ट पार्टिसिपल मा बदलिन्छ यसरी चाहिँ हामी एक्टिभबाट पेसिभमा जाँदाखेरि यी रुल्सहरुको प्रयोग गर्छौं। मेन भर्ब मुख्य क्रियालाई VQ अर्थात पास्ट पार्टिसिपल मा बदलिन्छ। यसरी एक्टिभबाट पेसिभमा लैजानको लागि हामी यी रुल्सहरु प्रयोग गर्छौं। नम्बर 3 अब त्यसपछि नम्बर 4 मा चाहिँ पास्ट पार्टिसिपल VQ को अगाडि टेन्स मिल्दोजुल्दो PAST पास्ट PARTICIPLE पास्ट पार्टिसिपल VQ को अगाडि TENS टेन्स अनुसार को मिल्दो है बी भर्ब VERB भर्ब राखिन्छ। अब एउटा बी भर्ब राखिसकेपछि अन्त्यमा बाई राखिन्छ पैसिभ भोइस को अन्तमा। त्यस्तै गरेर नम्बर 5 मा पैसिभ भोइस को अन्तमा PASSIVE VOICE पैसिभ भोइस को अन्त्यमा OBJECT ऑब्जेक्ट कर्म को अगाडि BY बाई द्वारा बाई राखिन्छ। एक्टिभ भोइस पैसिभ भोइस को अन्त्यमा जाँदाखेरि कर्मको अगाडि बाई राखिन्छ बाई। तर सबै ठाउँमा बाईको आवश्यकता चाहिँ पर्दैन। हामीले चाहिँ बुझ्दाखेरि तर सबै ठाउँमा पैसिभ भोइसमा PASSIVE VOICE पैसिभ भोइस को तर सबै पैसिभ भोइस मा बाईको आवश्यकता पर्दैन। पैसिभ भोइस मा BY बाई को आवश्यकता पर्दैन।
पर्दैन, यो नराखे पनि हुन्छ, यो बाई राखिन्न, यो बाई चाहिँ के हुन्छ त नराखिने पनि हुन्छ कुनै कुनै ठाउँमा आवश्यकता अनुसार एक्टिभबाट पेसिभमा लैजाँदाखेरि बाई चाहिँ राख्न सकिन्छ। अब एक्टिभबाट पेसिभमा लैजाने तरिका बाई है टेन्स मिल्दोजुल्दो तर केही ठाउँ बाई राखिँदैन। बी भर्ब्सहरू पनि हामी लेख्न सक्छौँ। छमा बी भर्ब्स निम्न छन्, बिइबी भिइआरबिएस भर्ब्स निम्न छन् भनेर बी भर्ब्सहरूलाई पनि हामी बिर्सन हुँदैन। इज, एम, आर, WAS was, WERE were, BEB, BEEN been, BEING being, being चाहिँ 1 2 3 4 5 6 7 8 यी जम्मा 8 वटा छन्। यी जम्मा कतिवटा छन् त 8 वटा छन्, 8 वटा छन्। कहिले चाहिँ हामी बढी छन् कि अर्कै हुन्छ कि भनेर पनि झुक्किन सक्छौँ। अब यस्ता रुल्सहरू भइसकेपछि हामीले एक्टिभबाट पेसिभमा चाहिँ लैजाँदाखेरि सजिलैसँग यी रुल्सहरूको प्रयोग गरेर भोइस बनाउन सकिन्छ, पेसिभबाट एक्टिभमा लैजान सकिन्छ है। यी जम्मा चाहिँ 8 वटा छन्। अब त्यस्तै गरेर चाहिँ हामीले विवरण चल्छन् इन्ट्रान्जिटिभ भर्ब्स अकर्मक क्रियाहरूको INTRANSITIVE VERBS इन्ट्रान्जिटिभ भर्ब्स अकर्मक क्रिया कर्म नभएको, अकर्मक क्रिया कर्म नभएको सब्जेक्टले गरेको काम भर्बमै खत्तम हुने, अब्जेक्ट नआउने इन्ट्रान्जिटिभ भर्ब्स अकर्मक क्रियाहरूको PASSIVE VOICE हुँदैन किनकि यसमा अब्जेक्ट छैन, यसमा OBJECT अब्जेक्ट जसलाई चाहिँ कर्म छैन, सब्जेक्टले गरेको काम भर्बमै चाहिँ खत्तम भएर जान्छ। त्यसरी केवल ट्रान्जिटिभ भर्ब सकर्मक क्रियाहरूको लाई मात्र पेसिभ भोइसमा लैजान सकिन्छ। इन्ट्रान्जिटिभ भर्ब्स अकर्मक क्रियाहरूको पेसिभ भोइस हुँदैन किनकि यसमा अब्जेक्ट कर्म छैन। त्यस्तै गरेर केवल सकर्मक क्रियाहरूको अर्को नम्बरमा चाहिँ हामी लेख्न सक्छौँ। अर्को नम्बरमा केवल ट्रान्जिटिभ भर्ब्स TRANSITIVE ट्रान्जिटिभ VERBS भर्ब्स सकर्मक, ट्रान्जिटिभ भर्ब्स सकर्मक क्रिया कर्मसहितको क्रिया जसमा कर्म पनि छ। केवल ट्रान्जिटिभ भर्ब्स सकर्मक क्रियाहरूको मात्र एक्टिभबाट पेसिभ भोइस बनाउन सकिन्छ। ACTIVE एक्टिभबाट PASSIVE पेसिभ VOICE भोइसमा बदल्न सकिन्छ। एक्टिभबाट चाहिँ पेसिभमा लैजानको लागि सकर्मक क्रिया कर्मसहितको हुनु पर्यो जसमा चाहिँ एउटा अब्जेक्ट हुनैपर्छ। सब्जेक्टले गरेको काम अब्जेक्टमा खत्तम नभई भर्बमै सिद्धिन्छ। जस्तै बर्ड्स फ्ल्यू, सी डाइड पिसफुल्ली, सुगर मेल्टेड यस्तो चाहिँ अब्जेक्ट नभएको वाक्य आयो भने त्यसको पेसिभ बनाउन सकिँदैन। पेसिभ भोइसमा लैजानको लागि केवल ट्रान्जिटिभ भर्ब सकर्मक क्रियाहरूको मात्र एक्टिभबाट पेसिभमा बदल्न सकिन्छ। अब यसरी हामी रुल्स लेखिसकेपछि अब एक्टिभबाट पेसिभमा चाहिँ हामी लैजान सक्छौँ। रुल्सहरू त अब है एक्टिभ भोइसमा सब्जेक्ट कर्ता आफै सक्रिय भएर काम गर्छ। 9 नम्बरमा हुन्छ ACTIVE
TIVE एक्टिभ भोइसमा कर्ता जसलाई SUBJECT सब्जेक्ट आफैले एक्टिभ भोइसमा कर्ता सब्जेक्ट आफैले सक्रिय भएर काम गर्दछ। एक्टिभ भोइसमा जहिले कहिले एक्टिभ भोइसमा कर्ता सब्जेक्ट जहिले कहिले आफैले सक्रिय भएर काम गर्दछ भने प्यासिभ भोइसमा PASSIVE प्यासिभ VOICE प्यासिभ भोइसमा कर्ता निष्क्रिय रहन्छ कर्ता उपर अरूद्वारा अब्जेक्टतिरबाट काम हुन्छ। कर्ता जसलाई चाहिँ हामी SUBJECT सब्जेक्ट भन्छौँ, कर्ता उपर अरूद्वारा भन्नाले कर्ता उपर अरूद्वारा कर्मतिरबाट काम हुन्छ। कर्म OBJECT अब्जेक्टतिरबाट काम हुन्छ अथवा सहयोग गर्छ। हामीले जसरी बुझे पनि कर्ता निष्क्रिय रहन्छ, अब्जेक्टतिरबाट चाहिँ काम हुन्छ। एक्टिभ भोइसमा कर्ता सब्जेक्ट आफैले सक्रिय भएर काम गर्दछ भने प्यासिभ भोइसमा कर्ता निष्क्रिय रहन्छ, कर्ता सब्जेक्ट मा अरूद्वारा कर्ता सब्जेक्टमा लेख्नु पर्यो। कर्ता सब्जेक्टमा यहाँ गल्ती भएछ, मा अरूद्वारा कर्म अब्जेक्टतिरबाट काम हुन्छ। कर्ता सब्जेक्टमा अरूद्वारा अथवा कर्म अब्जेक्टतिरबाट काम हुन्छ। हामीले जसरी बुझे पनि पछाडितिरबाट अगाडि यसरी चाहिँ सहयोग गर्न आउँछ। वाक्य राम्ररी हामी सरलबाट जटिलतिर हुँदै दुई किसिमबाट व्यक्त गर्न सक्यौँ, त्यो कुराहरू बुझ्यौँ भने अङ्ग्रेजी सिक्न पनि सजिलो हुन्छ। अनि भोकाबुलरी पावर पनि बढाउँदै लाउनुपर्छ। यसरी एक्टिभबाट प्यासिभमा चाहिँ लैजाँदाखेरि कर्ता स्वयं आफैले सक्रिय भएर काम गर्छ भने उदाहरण। अब त्यसपछि 10औं नम्बरमा पनि हामी लेख्न सक्छौँ एउटा चेन्ज अफ PERSONS पर्सन्स CHANGE चेन्ज अफ PERSONS पर्सन्सहरूको चाहिँ के गर्ने, फर्स्ट पर्सन, सेकेन्ड पर्सन, थर्ड पर्सनको सब्जेक्टबाट अब्जेक्ट बनाउँदा, अब्जेक्टबाट सब्जेक्टतिर ल्याउँदा कसरी चेन्ज गर्ने त्यसको बारेमा पनि हामीले लेख्नुपर्ने हुन्छ। एक्टिभ भोइस ACTIVE VOICE एक्टिभ भोइस भयो। PASSIVE VOICE प्यासिभ भोइस भयो। एक्टिभ भोइसमा चाहिँ आईको अब्जेक्ट एक्टिभमा छ भने प्यासिभतिर जाँदाखेरि आईको अब्जेक्ट मी हुन्छ। त्यस्तै गरेर वीको अस हुन्छ, यो सबैलाई थाहा नै छ। वीको के हुन्छ त युएस अस हुन्छ प्यासिभतिर जाँदाखेरि। त्यसपछि गएर युको युई, सीको हर, हिको हिम, वाइओ युको यु नै हुन्छ जतातिर गयो पनि। SHE सीको चाहिँ के हुन्छ त HER हर हुन्छ भने HE हिको HIM हिम हुन्छ अब्जेक्टिभमा। हिको चाहिँ हिम हुन्छ भने देको डेम, इटको इटै हुन्छ THEY डेको THEM देम। अनि त्यसपछि IT इट, यो इटको चाहिँ के हुन्छ त IT इट नै हुन्छ। अब यसरी चाहिँ एक्टिभबाट चाहिँ हामीले प्यासिभमा लाँदाखेरि आईको अब्जेक्ट मी हुन्छ, वीको अब्जेक्टिभमा प्यासिभमा चाहिँ अस हुन्छ, युको जता गए पनि यु नै हुन्छ, सीको चाहिँ HER हर हुन्छ, हिको चाहिँ हिम हुन्छ, डेको डेम हुन्छ भने इटको चाहिँ IT इट नै हुन्छ। त्यस्तै गरेर यसलाई मेटियौँ। त्यस्तै गरेर फेरि अब एनी नेम, कुनै नाम छ भने एनी नेमको नेम रिमेन्स एज इट इज। ANY एनी NAME नेम, कुनै नेम छ भने
NAME नेम REMAINS रिमेन्स भनेको रहन्छ नेम रिमेन्स एज इट इज जस्तो छ नाम त्यस्तै चाहिँ के हुन्छ त रहन्छ नेम रिमेन्स एज इट इज त्यो चाहिँ नाम के हुन्छ त जस्तो चाहिँ एक्टिभतिर आएको छ त्यस्तै गरेर चाहिँ प्यासिभतिर चाहिँ जान्छ अथवा बाई नाम बाई सेम भनेर यस्तो किसिमबाट चाहिँ नेम रिमेन्स एज इट इज भनेर यसरी जान्छ। अब एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि नाम जस्ताको तस्तै जाने आईको अब्जेक्ट मी हुने अनि वीको अस हुने युको यु हुने सीको हर हिको हिम देको देम इटको इट नै हुन्छ। त्यस्तै गरेर नम्बर 11मा पनि कोही आफूले बुझ्नको लागि रफ तरिकाले पनि रुल्सहरू लेख्नुपर्ने हुन्छ। अब त्यसपछि अननोन डुअर अर एजेन्ट इज नट मेन्सन्ड इन द प्यासिभ भोइस यो पनि चाहिँ हामी राख्नुपर्छ। UNKNOWN अननोन भनेको नचिनिएको थाहा नभएको है। अननोन DOER डोर मिन्स एजेन्ट अननोन डोर अर अथवा AGENT एजेन्ट भनेको प्रतिनिधि काम गर्नेवाला जस्तै समबडी समन अथवा यस्तो केही छ एभ्रिबडी भने डोर अर एजेन्ट इज नट मेन्सन इन द प्यासिभ भोइस एजेन्ट is not MENTIONED mentioned in the PASSIVE passive VOICE passive voice अननोन भनेको अज्ञात नचिनिएको डोर प्रतिनिधि अर एजेन्ट इज नट मेन्सन उल्लेख गरिँदैन मेन्सन भनेको उल्लेख गर्नु इज नट मेन्सन यो पनि चाहिँ के छ प्यासिभको नेगेटिभमा छ इन द प्यासिभ भोइसमा डोर छैन भने अननोन छ भने यसलाई चाहिँ गरिँदैन। अब त्यसपछि गएर यस्तो छ फेरि त्यसैलाई चाहिँ हामी एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि यो आईको अब्जेक्ट मी हुन्छ भने प्यासिभतिरबाट उसमा ल्याउँदाखेरि एक्टिभमा लाँदाखेरि पनि फेरि ठिक त्यसको उल्टो हुन्छ। अब आईको जस्तै PASSIVE प्यासिभ भोइस अनि त्यसपछि गएर ACTIVE VOICE एक्टिभ भोइस मानौँ। प्यासिभ भोइसतिरबाट ME मी छ यहाँ ME मी भनेको म मलाई मीको अब्जेक्ट एक्टिभ भोइसमा लाँदाखेरि फेरि चाहिँ आई हुन्छ। आईको ठिक्क उल्टो तरिकाले हामी गर्न सकिन्छ। असको वी युएस असको WE वी YOU को जता गए पनि YOU नै हुने अनि त्यसपछि HIM हिमको HE हि हुने HER हर भनेको उनको उनलाई यसलाई SHE सीमा चाहिँ बदल्ने है हरको सी हुने हिमको हि हुने देमको THEY दे हुने THEM देमको THEY दे हुने यस्तो रुल्सहरू पनि हामीले कन्ट्रोल गर्नुपर्छ। त्यसपछि इटको इट नै हुने IT इट को चाहिँ के हुने त इट छ भनेदेखि त्यसलाई इट नै हुने मी अस यु हिम हर देम इट मी अस यु देम हर हिम इट छ। अनि त्यसपछि अब यसलाई फेरि हेरौँ एनी नेम रिमेन्स एज इट इज त्यसलाई पनि छोड्नु भएन। एनी नेम्स कुनै नाम छ भने नेम रिमेन्स एज इट इज यो जस्तो छ त्यस्तै रहन्छ। जस्तै ANY एनी NAME नेम कुनै नाम छ भने त्यसलाई चाहिँ हामी के गर्छौँ त नेम रिमेन्स एज इट इज भनेर भन्छ। नाम चाहिँ जस्तो छ त्यस्तै सारिदिने NAME नेम REMAINS रिमेन भनेको नेम रिमेन्स भनेको नाम चाहिँ रहन्छ। एज इट इज यो चाहिँ जस्तो छ एज ITEIS इज यो जस्तो चाहिँ नाम छ त्यस्तै किसिमबाट रहन्छ भनेर हामीले एक्टिभबाट चाहिँ प्यासिभमा लैजान सकिन्छ। प्यासिभ भोइसका दुई तत्त्व छन् मूलत अब यसलाई पनि मेसन नाम चाहिँ जताबाट आयो भने त्यही रहने हुन्छ। अब त्यसपछि खास गरेर हामीले एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि है अब प्यासिभ भोइसका दुई तत्त्वहरू छन् नम्बर दिँदाखेरि
SSIVE भोइसका एक्चुअली यथार्थमा दुई तत्त्वहरू छन्, दुई तत्त्वहरू छन्। यी चाहिँ के हुन् त? हामीले चाहिँ मूलतः गर्नुपर्ने दुई तत्त्वहरू छन्, टु बी प्लस पास्ट पार्टिसिपल, TO टु बी, बी भर्ब एउटा ल्याउनै पर्ने, त्यसपछि गएर इजेमआर वाज वेयर बी बिन बिन मध्येको टेन्स मिल्दोजुल्दो टु बी बी भर्ब ल्याउनु पर्ने, अनि PAST पास्ट, PARTICIPLE पास्ट पार्टिसिपल भर्ब 3, जसलाई चाहिँ P3 PQ भर्ब 3 भनेर भनिन्छ। यी तत्त्वहरू दुईटा एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि समावेश गर्नुपर्छ। यदि चाहिँ यो दुईटा बिग्रियो भनेदेखि हाम्रो चाहिँ भाषा अथवा एन्सर सही हुन सक्दैन। NOTE नोट एउटा चाहिँ हुन त उही हो, ती शब्दहरू दोहोरिएका छन्। अननोन अब्जेक्ट्स आर ओमिटेड, UNON KNOWN अननोन भनेको अपरिचित, OBJECTS अब्जेक्ट्स कहीँ अननोन अब्जेक्ट्सहरू, ROMITTED भएर यो पनि प्यासिभकै सेन्समा छ, एक्टिभबाट प्यासिभमा लैजान सिकेपछि त अननोन अब्जेक्ट्स यो चाहिँ के छ त? प्यासिभ छ सब्जेक्टको रूपमा रहेको। आर ओमिटेड, OMITTED ओमिटेड त्यागिन्छन् इन द प्यासिभ भोइस। प्यासिभ भोइसमा चाहिँ अननोन अब्जेक्ट्सहरूलाई चाहिँ के गर्ने त? त्याग्ने। आर ओमिटेड इन द PASSIVE प्यासिभ, VOICE प्यासिभ भोइस डिस्टर्ब। अब यसरी चाहिँ एक्टिभबाट प्यासिभमा लैजानको लागि रफली बुझ्नलाई धेरै रुल्सहरू बनाएर हामी लेखेका छौँ। यी रुल्सहरू थाहा भयो भने सजिलै हामी समस्या समाधान गर्न सक्छौँ। अब एउटा हामी इक्जाम्पल लेख्यौँ भने सजिलै चाहिँ गर्न सक्छौँ। एक्टिभबाट चाहिँ प्यासिभमा लैजानको लागि फर इक्जाम्पल, फर इक्जाम्पलमा चाहिँ हामीले एउटा केही लेख्न सक्दछौँ। आई एट राइस, मैले भात खाएँ गरे। IATE RICE राइस, यो चाहिँ के हो? एक्टिभ भोइस हो है। आई एट राइस, मैले चाहिँ भात खाएँ। अब एक्टिभ भोइसको सब्जेक्टलाई प्यासिभ भोइसमा अब्जेक्ट बनाउनु पर्यो। एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसमा सब्जेक्ट बनाउनु पर्यो चाहिँ के गर्ने त? अब यसलाई उल्ट्याउँदाखेरि पोजिसन RICE राइस भनेको चाहिँ भात, एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसमा सब्जेक्ट बनाउनुपर्छ, माथि लेखिया छ राइस। अनि त्यसपछि टेन्स अनुसारको एउटा बी भर्ब राख्ने पनि भनेको छ। राइस सिङ्गुलर छ त्यसैले वाज दियो, राइस वाज। मेन भर्बलाई भर्ब 3 मा पास्ट पार्टिसिपलमा लाने, इट एट इटन, EATEN इटन। अनि आवश्यकता अनुसार प्यासिभमा चाहिँ एजेन्ट अर्थात् कर्मको अगाडि बाई राख्ने हो। राइस वाज इटन बाई, अनि त्यसपछि आईको अब्जेक्ट के हो त? मी भयो। आईलाई मी बनाउने, अनि त्यसपछि सीलाई हर बनाउने, डेको देन। अब त्यो चाहिँ हिको हिम माथि हामीले लेखिसकेका छौँ। यो के भयो त? PASSIVE प्यासिभ, VOICE प्यासिभ भोइस भयो। आई एट राइस, मैले चाहिँ भात खाएँ, सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट छ। अनि त्यसपछि प्यासिभमा चाहिँ राइस वाज इटन बाई मी, मद्वारा भात खाइएको थियो भनेर चाहिँ यसरी हामी एक्टिभबाट राइस वाज इटन बाई मी प्यासिभ भोइसमा चाहिँ हामी लान सक्छौँ।